नमस्कार। जनस्वास्थ्य सम्बन्धी एकमात्र कार्यक्रम एभिन्यूज एट हेल्थमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकबिन, आज हामी सुतिजन्य पदार्थ र यसले स्वास्थ्यमा पार्ने असरका बारेमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ निरन्तर रूपमा सुतिजन्य पदार्थको विरुद्धमा र यसको अभियानमा लागिरहनुभएका आनन्द बहादुर चन्द। आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। धन्यवाद। यहाँलाई स्वागत गर्दै म चाहिँ यहाँलाई अब यो सुतिजन्य पदार्थको विरुद्धमा यहाँ निरन्तर रूपमा लागिरहनु भएको छ। यो चाहिँ केका लागि? अब अहिले देशको परिस्थिति र विश्वको परिस्थिति हेर्ने हो भने हाम्रो देशमा प्रत्येक वर्ष 25,000 भन्दा बढी मान्छेले सुतिजन्य पदार्थको सेवनबाट हुने रोगहरूको कारणले अकालमा मृत्यु भइरहेको छ। नेपालमा 25,000 भन्दा बढी र प्रत्येक दिन यसको यदि आकलन गर्यौं भने 68 जनाले एक दिनमा सुतिजन्य पदार्थको सेवनले मृत्युदर मान्छेहरूले अकालमा ज्यान गुमाइरहेका छन् र विश्वमा हेर्ने भने 60 लाख भन्दा बढी मान्छेले सुतिजन्य पदार्थको सेवनको हानिले हुने रोगबाट मृत्यु भइरहेको छ। र हाम्रो अझै हाम्रो जस्तो गरिब मुलुकमा हेर्ने हो भने त जुन परिवेशबाट हामी आयौं, पहाडको परिवेश हेर्दाखेरि त्यहाँ चाहिँ लोग्ने मान्छे अथवा आइमाई मान्छे अथवा सबै केटाकेटी सबैले सुतिजन्य पदार्थको सेवन गरेर मान्छेको हृदयघात भएको, मस्तिष्कघात भएको र अरू रोगले गर्दाखेरि के रोगले मर्यो भन्ने कुराको कुनै पनि थाहा नपाइकन जो मृत्युदर भइरहेछ त्यसको प्रमुख कारण चाहिँ सुतिजन्य पदार्थ हो भन्ने लागेर यसको विरुद्धमा सचेतना अभियान फैलाउनुपर्छ र यसको विरुद्ध काम गर्नुपर्छ भन्ने प्रेरणा नै यसमा लागेको हो। जस्तो यहाँले चाहिँ सुतिजन्य पदार्थको जुन विरुद्धमा अभियानहरू चलाइरहनु भएको छ र सरकारले पनि विभिन्न कार्यक्रमहरू सँगसँगै यहाँहरू सँगसँगै लिएर गइरहेको छ। अब सुतिजन्य पदार्थको उपभोग गर्ने नगर्ने भन्ने कुरा चाहिँ कन्ज्युमरको राइट हो, तर यसबाट हानि के हुन्छ त भन्ने कुरा यसको विरुद्ध सचेतना पुर्याउने काम चाहिँ सरकारको पनि हो। त्यसमा सरकार लगायत सामाजिक संस्था र अरू हामी जस्तो अभियन्ताहरूले पनि यसको विरुद्ध यो हानि हुन्छ है भनेर उनीहरूलाई त्यो विरुद्ध सचेतना पुर्याउने अथवा त्यो विरुद्ध शिक्षित गर्ने काम भएको हुनाले संसारमा एउटा प्र्याक्टिस के छ भनेपछि सुतिजन्य पदार्थको उपभोग कम गर्न अथवा त्यसको विरुद्ध त्यसले के हानि गर्छ भन्ने कुराको चाहिँ जनचेतनाको लागि 6वटा पिलर छ। 6वटा पिलरमा हामी त्यसलाई एम्पावर भन्छौँ। अनि र गरिब मुलुकहरू जसको चाहिँ साक्षरताको प्रतिशत कम छ, बढी मान्छेहरू अशिक्षित छन्, त्यस्तो मुलुकहरूमा चाहिँ सुतिजन्य पदार्थमा लेखेको सन्देशले पढ्न नसक्ने भएर यसको चित्र नै राख्दाखेरि यो बढी प्रभावकारी हुन्छ भनेर अहिले WHO देखि लिएर वर्ल्डको जुनसुकै पनि सुतिजन्य विरुद्ध काम गरिरहेको संस्थाहरूले यो एउटा नियम नै पास गरेको छन्, जसलाई हामी WHO को FCTC भन्छौँ, वर्ल्ड हेल्थ अर्गनाइजेसनको फ्रेमवर्क कन्भेन्सन अन टोब्याको कन्ट्रोल भनेर FCTC भन्छौँ। यो FCTC अन्तर्गत नै बनेको नियमहरू हो र नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने 2068 सालमा सुतिजन्य पदार्थ विरुद्ध आएको ऐन टोब्याको इन्डस्ट्रीहरूको डिलेले गर्दाखेरि सर्वोच्च अदालतमा गएर त्यसलाई निर्णय कार्यान्वयन नगर्न दिन सर्वोच्च अदालतको उनीहरूले रिट हालिसकेपछि 27 महिना त्यो चाहिँ सर्वोच्च अदालतमा रह्यो। त्यसपछि सर्वोच्च अदालतले 2070 साल पुस 14 गते सुतिजन्य पदार्थ उत्पादन गर्ने कम्पनीको स्वास्थ्य भन्दा जनताको स्वास्थ्य ठुलो हो अथवा जनताको स्वास्थ्य भन्दा सुतिजन्य पदार्थ उत्पादन गर्ने कम्पनीको स्वास्थ्य ठुलो हुन सक्दैन, त्यही भएर यो नियमलाई तत्काल लागू गर भनेर सरकारका नाममा आदेश जारी गरिसकेपछि वैशाखदेखि धेरै जसो सुतिजन्य उत्पादन गर्ने कम्पनीहरूले 70 होइन 75% चेतावनीमूलक सन्देश सुतिजन्य पदार्थमा कार्यान्वयनमा आएको हो। तर कुनै उद्योगहरूले अझै पनि नगरेको त छ, तर अधिकांश उद्योग भनेको त्यो 95% भन्दा बढी उद्योगले अहिले 75% चेतावनीमूलक सन्देश राखिसकेका छन्। तर त्यही ऐनले के भन्छ भने यो ऐन मन्त्रालयले भनेको मन्त्री स्तरको निर्णयले प्रत्येक वर्षमा चेन्ज गर्न सक्नेछ र यस्तो चित्रहरू समय समयमा थप गर्न सक्नेछ भन्ने निर्देशका अनुसार नै माननीय मन्त्रीज्यूको मन्त्री स्तरीय निर्णय अनुसार 2072 साल
जेठ 1 गतेदेखि लागू हुने गरेर 75%लाई 90% पुर्याउने भन्ने स्वास्थ्य मन्त्रालयको निर्णय छ। तर त्यो निर्णय अहिलेसम्म लागू भएको छैन। जेठबाट लागू अब के हुन्छ त? जेठ भनेको त जेठ असार साउन भदौ 4 महिना भइसक्यो। अब यो निर्णयलाई पछि धकेल्न श्रुतिजन्य उद्योगहरू फेरि अदालत गएका थिए। युएस चेम्बर अफ कमर्सदेखि लिएर थुप्रै टोबेको कम्पनीहरूले यस विरुद्ध ठुलो लबिङ नगरेका पनि होइनन्। तर हाम्रो देशको अदालतले रोकी पाऊँ अथवा अहिले छिटो भयो 75%लाई लागू गरे पाऊँ र यो अलि चाँडो भयो भन्ने हिसाबले उनीहरूले राजनीतिक स्तरमा र धेरै जसो पोलिटिकल लिडरहरूमा ठुलो लबिङ गरेको थियो र श्रुतिजन्य उद्योगहरू पनि अदालत गएको अवस्था थियो। तर अदालतले कुनै पनि श्रुतिजन्य उद्योगको नाममा कुनै पनि आदेश अथवा उनीहरूको रिटमा कुनै पनि सुनवाई नगरेर अदालत न्युट्रल बस्यो। भन्नुको मतलब सरकारलाई यो नियम कार्यान्वयन नै गर भनिरहेको अवस्था हो। तर कि अहिले स्वास्थ्य मन्त्रालय भन्ने कि गृह मन्त्रालय भन्ने कि भूकम्पको कारणले कि अर्को कारणले हामीलाई यस्तो भयो भनेर पासिङ द बक आफ्नो जिम्मेवारीबाट पन्छेन खोजेको अहिले हामीले महसुस गरेका छौँ। र श्रुतिजन्य विरुद्ध काम गरिरहेको संस्थाहरू हामी जस्तै अरू संस्थाहरू पनि यस विरुद्ध निरन्तर रूपमा लागिरहेका छौँ र हामी सरकारको अस्ति पनि हामीले ध्यान आकर्षण गराएका थियौँ। अब भएन भने फेरि अब हाम्रो पनि कुरा चाहिँ अदालत जाने नै हुन्छ। भनेको त स्वास्थ्य मन्त्रालयले अदालतले दिएको आदेश पनि मानिरहेको छैन अहिले, हामी त्यसरी बुझ्न सक्छौँ? अब अदालतले दिएको अदालतले आदेश दिएको त छैन। योभन्दा पहिले चाहिँ 75% कार्यान्वयन गर भनेर भनेको थियो। न्युट्रल बस्नु भनेको पनि आदेश दिए बराबरै हो नि। भनेको सरकारको निर्णयलाई अदालतले पनि समर्थन नै गरेको देखिन्छ। तर यहाँ चाहिँ के छ भने दुईटा अर्थ भयो, गृह उद्योग र स्वास्थ्यको कम्बिनेसन हुनुपर्ने ठाउँमा एकले अर्कालाई दोष लगाएर यो नियम कार्यान्वयनमा निकै ढिलाइ भइरहेको छ। जस्तो अरू देशमा चाहिँ के छ? जस्तो हाम्रो देशमा चाहिँ 90% चेतावनीमूलक चित्र छाप्ने जुन कुरा आइरहेको छ, छापिएला पनि त्यो छिटै यहाँहरू जस्तो अभियानमा लागिरहनु भएको छ। भनेको अन्य देशमा चाहिँ के छ? 90% भन्दा बढी पनि छ अथवा हामी पहिलो हौँ अथवा अन्य देशमा चाहिँ के छ? चेतावनीमूलक चित्र कति प्रतिशत छापिएको छ? अब कुरा के हुन्छ भने अरू देशहरूले पनि अहिले आएर त पिक्टो हेल्थ वार्निङमा, यसलाई हामी PSW भन्छौँ, पिक्टो हेल्थ वार्निङ अथवा ग्राफिक हेल्थ वार्निङमा यो सन्देशमूलक चित्र राख्नेमा धेरै देशहरूले धेरै ठुलो फड्को मारिसकेका छन्। तर विश्वमै 90% कायम लागू गर्ने भन्ने पास गरेको नियम चाहिँ नेपाल पहिलो नै हो। र यो नियम पास गरे बापत 90% श्रुतिजन्य पदार्थको प्याकेटमा 90% चेतावनीमूलक सन्देश राख्ने 90% निर्णय गरे बापत नेपालले ग्लोबल अवार्ड पनि अस्ति नै जितेको थियो। 1 करोड रुपियाँ राशिको ग्लोबल अवार्ड जितेको थियो। नियम मात्रै पास भयो तर कार्यान्वयन भएको छैन। नियम पास गरेकै कारणले अवार्ड पनि पायो। अब कार्यान्वयन हुन्छ भन्ने, नियम पास गरेपछि कार्यान्वयन हुन्छ भन्ने नै अपेक्षा गरिएको हुन्छ। तर यो कार्यान्वयन नगरी सुख त छैन। किनकि अहिले इन्डियाले भयो, पाकिस्तानले भयो, श्रीलङ्काले भयो, सबले 85% पिक्टो हेल्थ वार्निङ इम्प्लिमेन्ट गरिसकेको छ। र अरू देशहरूले पनि पिक्टो हेल्थ वार्निङमा धेरै ठुलो काम गरिरहेछन् र नेपालले पनि 90% चित्र नछापिकन सुख त पाउँदैन। तर अरू देशले पनि हाम्रो सँगै छिमेकीहरूले पनि 85% पिक्टो हेल्थ वार्निङमा गइसके। ती छिमेकी देशबाट आउने चुरोटको बट्टाहरूमा चाहिँ हामी कहाँ आउँदा चाहिँ के हुन्छ? त्यो के छ नियम? यो संसारकै नियम के हो भने यदि हाम्रो देशमा बनेको चुरोट कुनै पनि देशमा जान्छ र हाम्रै चित्र राखेर जान्छ भने त्यसलाई हामी इलिसिट ट्रेड भन्छौँ। त्यो अवैध हो। र हाम्रो इन्डोनेसियाको भाषा अथवा बङ्गलादेशको भाषा अथवा थाइल्यान्डको भाषा हाम्रो देशमा आयो भने त हाम्रो देशको त कुनै पनि मान्छेले त्यो पढ्न जान्दैन। भनेपछि हाम्रो देशको मान्छेले पढ्न नजान्ने भाषा अनुसारको कुनै पनि चित्र अथवा कुनै पनि प्रडक्ट नेपालमा आउन प्रतिबन्ध लगाइएको छ। र कुनै पनि आयातकर्ताले हाम्रो नियमानुसार पालन भयो नभएको जाँच गरेपछि मात्रै हाम्रो नियम श्रुतिजन्य पदार्थको नियन्त्रण तथा नियमन गर्ने ऐनको दफा 9 उपदफा 1 ले जे भनेको छ त्यही अनुसार नै हाम्रो देशमा नेपाली भाषामा नै देवनागरी भाषामा लेखिएको र नेपालको कानुन अनुसार छाप्नुपर्ने चित्र भएको मात्रै नेपालमा आउनुपर्छ। तर विडम्बना के भनेपछि भन्सार विभाग र उद्योग विभाग यिनीहरू चाहिँ एकदमै ठुलो लापरवाही गरिरहेछन्। मैले त्यही भएर केही यहाँ ल्याएको छु। जसरी यो मालब्रो भन्ने पनि इन्डोनेसियाबाटै फिलिप मोरिस कम्पनी इन्डोनेसियाकै प्रडक्ट हो। यसमा चाहिँ नेपाली 75% भए पनि नेपाली सन्देश नेपालको नियमअनुसारको चित्र
चित्र छापिएर आएको छ। नेपालीमै सन्देश छ, नेपालीमै सन्देश हुनैपर्छ। यो नेपालीमै सन्देश छ र चित्र पनि हाम्रै नियम कानुन अनुसार हाम्रै नियम कानुन अनुसार छ। र मालब्रोले इन्डोनेसिया पठाउनु पर्यो भने इन्डोनेसियाकै भाषामा लेख्नुपर्छ, बङ्गलादेश पठाउनु पर्यो भने बङ्गलादेशमै पर्छ, इन्डिया पठाउनु पर्यो इन्डियामै लेख्नुपर्छ, र थाइल्यान्ड पठाउनु पर्यो भने थाई ल्याङ्ग्वेजमै लेख्नुपर्ने हुन्छ। यो अन्तर्राष्ट्रिय सन्धि अथवा अन्तर्राष्ट्रिय परम्परा र मान्यता हो। तर अब यही चुरट यो पनि जारामकै हो, इन्डोनेसियाबाट आएको, जाराम त्यहाँको सबभन्दा ठुलो कम्पनी हो। यसमा चाहिँ छैन, यसमा चित्र पनि छैन, सन्देश पनि छैन। उनीहरूले जसरी बेचिरहेछन् त्यही अनुसार आयात भइरहेको छ। यो चाहिँ नेपालमै पाइन्छ, नेपालमै पाइन्छ। नेपालको हामीले यो कुनै डिपार्टमेन्टल स्टोरबाट किनेको चुरट हो यो। अब यसलाई के हुन्छ त? अब यो यस्तो पदार्थहरू अब मार्केट मोनिटरिङ गर्यौँ भने यसलाई चाहिँ जफत गर्नु नै पर्ने हुन्छ। र जुन आयातकर्ताले यो आयात गर्दैछ त्यसलाई चाहिँ कानुनी कारवाही गर्नुपर्ने हो। तर मैले भनिहालेँ, गृह मन्त्रालय, भन्सार विभागहरू सबै उदासीन भएर अब थाहा पाएर पनि नथाहा पाएको जस्तै गरेर यस्तो पदार्थहरू, सुदृढ पदार्थहरूको आयात भइरहेकोलाई चाहिँ आँखा चिम्लेर बसिरहेका छन्। यहाँले अरू पनि ल्याउनु भएको छ यो दुईवटा? यो पनि अब यो पनि बाहिरकै प्रडक्ट हो, यसमा पनि छैन। यो सिगार हो। यसमा के छ भने आजभोलि अब यो चेरी सिगार्स भनेर लेखाएको छ, चेरी भन्ने लेखाएको छ, चेरी भन्ने अथवा पोलाराइस भन्ने अथवा मेन्थोल भन्ने अथवा लाइट भन्ने यस्तो कुनै पनि कुराहरूको दिग्भ्रमित पार्ने, लो टार भन्ने अथवा कम हानि गर्ने भन्ने, मेन्थोल हो यो खाएपछि रुगा ठिक हुन्छ भन्ने यस्तो कुराहरू लेख्न पाइँदैन। तर यसमा अझै पनि यस्तो लेखिरहेको छ, जो चाहिँ नेपालको कानुन अनुसार चित्र पनि छैन। चेरी भन्ने चित्र चाहिँ छ, हामी देख्छौँ, चित्र सानो छ। उसको यो जुन देशबाट यो आयातित, जुन देशको प्रडक्ट हो आफ्नो देशको प्रडक्ट अनुसार आएको छ। र यो चाहिँ हाम्रो नेपालमा त्यसरी आउनु पाउँदैन। नेपालमा त मालब्रोले जसरी ल्याएको छ यसरी नै आउनुपर्छ। र यसरी चेरी सेरी लेखेको अथवा मेन्थोल लेखेको, लो टार लेखेको यस्तो चुरोट चाहिँ ल्याउनु पनि पाइँदैन, बिक्री गर्न पनि पाइँदैन। तर अब यो ल्याउन पनि पाइँदैन, बिक्री गर्न पनि पाइँदैन, छाप्नु पनि पर्छ, तर सरकारी निकाय नै मौन छ। सरकारी निकाय मौन भएको कारणले नै हो। योभन्दा पहिले मन्त्रीज्यूले आफै आफ्नो अगुवाईमा जुन चाहिँ मोनिटरिङ गर्नुभएको थियो त्यो बेला चाहिँ यस्तो शुद्धजन्य उत्पादनहरू, यस्तो ब्रान्डहरूलाई सबलाई जफत गर्नुभएको थियो। र 90% गरे 75% थियो, 75% नभएकोहरूलाई पनि सबै जफत गरेर राख्नु भएको थियो। तर अहिले चाहिँ त्यो मार्केट मोनिटरिङ काम चाहिँ भइरहेको छैन, त्यसमा एकदमै सुस्तता छ। एउटा कुरा यो भयो सर। अर्को कुरा नि जस्तो पब्लिक प्लेसमा खाना मिल्ने नमिल्ने भन्ने कुरा पनि धेरै विवाद छ। जस्तो सडकमा खाना मिल्ने भनेर भनिदिएको छ सुटिजनले ऐनले। सडकमा खाना मिल्छ भने त्यो सडकमा गुडिरहेको गाडीमा चाहिँ खाना चाहिँ किन नमिल्ने भनेर एक किसिमको बहस पनि चलेको छ। यसमा चाहिँ के छ यहाँको दाबी? अब कुरा के हुन्छ भने हरेक देशको कानुनले सार्वजनिक स्थल भनेर त्यसलाई तोकेको छ। यो चाहिँ सार्वजनिक स्थल हो भनेर तोकेको हुन्छ। तर WHO को FCTC ले पनि सार्वजनिक स्थललाई केलाई सार्वजनिक स्थल मान्यता भन्ने कुरा पनि निर्दिष्ट गरेको छ। नेपालको कानुन हेर्ने हो भने खासमा के हो भने यो श्रुतिजन्य पदार्थ नखाऊ खाऊ भनेर कसैले फाइदा कसैले घाटा भन्दा पनि यो श्रुतिजन्य पदार्थ उपभोग गर्ने मान्छेलाई नै घाटा छ। यसमा नाइट्रोसोमाइन र बेन्जोपाइरिन जस्ता यस्तो केमिकलहरू छ, तत्त्वहरू छ जसले चाहिँ क्यान्सर क्रिएट गर्छ। ढिलो चाँडोको मात्रै कुरा हो, यसमा क्यान्सरको तत्त्वहरू हुन्छ र त्यसले चाहिँ क्यान्सर प्रड्युस गर्ने हुनाले त्यो तत्त्वहरू त हावामा पनि तुरुन्तै त्यो डिजल्भ हुँदैन। अनि हामीले बन्द कोठामा खायौँ भनेपछि के हुन्छ भने चाहिँ त्यो प्यासिभ स्मोकरलाई पनि इक्वली एफेक्ट गर्छ भन्ने छ। हामीले एकचोटि इनहेल गर्यौँ भने चाहिँ त्यो इनहेल जम्मै हामीले एब्जर्ब गर्दैनौँ अनि बाहिर फाल्दाखेरि त्यसमा भएको हानिकारक तत्त्वहरू यो रुममा भएको अथवा सँगसँगै बसेको मान्छेलाई पनि त्यसले त्यत्तिकै नै असर गर्ने भएको हुनाले सार्वजनिक स्थलमा पनि अर्कोलाई डिस्टर्ब नहुने गरेर खान पाइँदैन भनेर भनेको छ। र सार्वजनिक स्थल नेपालको कन्टेक्स्टमा हेर्ने हो भने पर्यटकहरूको लागि 5 तारे होटल पनि डिफाइन गरिएको छ। 5 तारे होटल, जेलमा र अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै 3 ठाउँमा मात्रै यो सार्वजनिक स्थल मानिएको छैन। अरू सबै ठाउँमा सार्वजनिक स्थल मानिन्छ। आफ्नै गाडीमा पनि मैले यदि बसेर चुरोट खाएँ भने यो मेरो प्राइभेट कार हो, यसमा मात्रै खान पाइन्छ भनेर त्यसलाई भन्न मिल्दैन। मेरो गाडीमा मैले चुरोट खाएँ भने पनि अर्को कुनै मान्छे बस्न सक्दछ। आफ्नो प्राइभेटै गाडीमा पनि अर्को मान्छे बस्न सक्दछ, मेरो वाइफ बस्न सक्छ, मेरो फ्यामिली बस्न सक्छ, मेरो साथीभाइ बस्न सक्छन्। र त्यसरी यदि मैले मेरै प्राइभेट गाडीमा पनि खाँदाखेरि, प्राइभेट कारमा पनि खाँदाखेरि के हुन्छ भने चाहिँ अरू मान्छेले पनि त्यसलाई इनहेल गर्नुपर्ने हुन्छ।
त्यही भएर प्राइभेट कारमा पनि खान एलाउ छैन। एकातिर स्वास्थ्यलाई हानि, अर्कोतिर पैसाको नोक्सान, त्यो त कुरै भएन। जस्तो कति खान्छ, यहाँले जस्तो रिसर्च पनि गर्नुभएको छ क्यारे भर्खर मात्र, एकजना व्यक्तिले आफ्नो जीवनकालमा कति चुरोट खायो भने चाहिँ कति उसले चाहिँ खर्च गर्दो रहेछ, त्यस्तो खालको रिसर्च यहाँले गर्नुभएको छ? हो, अहिले हामीले 9वटा जिल्लामा पूर्वको मोरङदेखि अनि त्यसपछि वीरगञ्ज, काठमाडौँ, ललितपुर, भक्तपुर, अनि कास्की, चितवन, नेपालगञ्ज र कैलालीमा 9वटा जिल्लामा हामीले रिसर्च गरेका छौँ। त्यो मान्छेले पिक्चर हेल्थ वार्निङले गर्दाखेरि उसको सेवन दर घट्यो घटेन र मान्छेले कति आफ्नो जीवनमा अथवा प्रत्येक दिन कतिवटा चुरोट खान्छ अथवा कतिवटा श्रुतिजन्य पदार्थमा कति खर्च गर्छ र उसले आफ्नो जीवनमा कति खर्च गर्दो रहेछ त भन्ने एउटा रिसर्च गरेका छौँ। चुरोटमा मात्रै श्रुतिजन्य पदार्थ, त्यो गुट्खा हुनसक्छ, खैनी हुनसक्छ, चुरोट हुनसक्छ, कसैले गुट्खा नि खान्छ, खैनी खान्छ, चुरोट पनि खान्छ, पानपराग खान्छ। यस्तो गर्दाखेरि के देखिन्छ भने सरदर एउटा नेपालीले एकदम गरिब स्तरको नेपालीले पनि दिनमा 50 रुपियाँ खर्च गरेको त छ। मिनिमम दिनमा 50 रुपियाँ खर्च गर्छ। एउटा घन्टाको हिसाबले काम गर्ने अथवा दैनिक हिसाबले काम गर्ने मजदुरले समेत एक दिनमा कुनै पनि बिजुली चुरोटै, खुकुरी चुरोटै, कुनै चुरोट किन्यो भने सबैभन्दा सस्तो चुरोट खरिद गर्दाखेरि पनि मिनिमम 50 नत्र सरदरमा 100 रुपियाँ खर्च गर्छ। 100 रुपियाँ खर्च गर्नु भनेको महिनामा 3000 हो, वर्षमा 36,000 खर्च गर्छ। र एकचोटि मान्छेले श्रुतिजन्य पदार्थ सेवन गर्यो भने त्यसले कम्तीमा 40 वर्षदेखि 50 वर्ष श्रुतिजन्य पदार्थ सेवन गर्छ, 40 वर्ष सेवन गर्छ भन्ने हामी एजम्सन गर्छौँ। 40 वर्ष गर्दाखेरि त लगभग उसको 15 लाख रुपियाँ भन्दा बढी नै खर्च हुन्छ चुरोट श्रुतिजन्य पदार्थमा मात्रै। र त्यसपछि त्यसबाट आउने कन्सिक्वेन्सेसहरू, त्यसले हुने स्वास्थ्यमा आउने हानि त छँदैछ, त्यो आकलनै गर्न सकिँदैन। त्यसो भनेपछि यो सस्ती ऐन आइसकेपछि, श्रुतिजन्य पदार्थ विरुद्धको ऐन आइसकेपछि र यो सन्देशमूलक चित्र छापिसकेपछि यो चुरोट अथवा श्रुतिजन्य पदार्थको सेवनमा कमी भएको छ, रिसर्चले त्यसो भन्यो। अब कुरा के हुन्छ भने हेर्नुहोस्, श्रुतिजन्य पदार्थको जतिसुकै विधिहरू अपनाए पनि सामान्यतया श्रुतिजन्य पदार्थको उपभोग धेरै रिमार्केबली घट्ने भन्ने चाहिँ खासै देखिएको हुँदैन। तैपनि हाम्रो कुरा के हो भने यदि यो कुनै बट्टामा यसले यस्तो हानि गर्छ भन्ने भयो भने नयाँ स्टार्ट गर्ने मान्छेले ओहो यसले त क्यान्सर पो लगाउँदो रहेछ, यो त श्रुतिजन्य पदार्थ सेवन गर्नुहुन्न भन्ने एउटा के हुन्छ, न्यू युजर्सहरू यसमा आउँदैन एउटा। दोस्रो कुरा, जसले छोडिरहेको छ, पहिले खान्थ्यो तर अहिले छोडिरहेको छ भने चाहिँ अब फेरि खान थाल्यो भने चाहिँ उसले यो बट्टा देख्छ, ओहो यसले त क्यान्सर हुन्छ, मैले त छोडेको छु, छोडौँ है त, फेरि यसलाई कन्टिन्यू नगरौँ भनेर गर्छ। दोस्रो कुरा, जसले दिनमा 20वटा चुरोट खान्छ त्यसलेको सेवन त 20वटाबाट 10वटामा जाला, 5वटामा जाला भने चाहिँ के हदसम्म भए पनि त्यसको आर्थिक पैसाको पनि बचत र स्वास्थ्य पनि बचत हुन्छ कि भन्ने ध्येय हो हाम्रो। तर खाने मुखले जुङ्गाले छेक्दैन भने जस्तै मान्छेले खाएपछि त हामी गर्न त केही सक्दैनौँ, तर यसबाट यो हानि चाहिँ हुन्छ है भन्ने सन्देश पुर्याउने काम चाहिँ हाम्रो। अथवा जुन एजमा यो श्रुतिजन्य पदार्थ उत्पादन गर्नेहरूले चाहिँ जुन एउटा टार्गेट ग्रुप छानेको हुन्छन्, हजुर, त्यो ग्रुपको पनि यहाँले चाहिँ निकै कुरा गरिरहनु भएको थियो। टार्गेट ग्रुप चाहिँ के हो भने चाहिँ कुनै पनि उत्पादकले आफ्नो टार्गेट ग्रुप त टिनेजर नै लाई नै बनाउँछ, किशोर अवस्थामा भएको मान्छेहरू, किशोरहरूलाई नै बनाउँछ। र यो यस्तो प्रकारको सन्देशले वास्तवमा मान्छेलाई पनि हामीले अहिले यहाँबाट बन्दा खायो भने त्यसको हानि के हुन्छ भन्ने हामीलाई थाहा छैन नि, अथवा त्यसको फाइदा के छ भन्ने थाहा छैन। तर हानि गर्ने चिजको त सरकारलाई यसले हानि गर्छ है भनेर सुसूचित गर्नुपर्ने काम चाहिँ सरकारको हो। र यसमा त हामीले हाम्रो साइडबाट गर्न सक्ने सहयोग मात्रै गरिरहेको हो। र त्यही भएर के छ भने पिएसडब्ल्यूले गर्दाखेरि यो डरलाग्दो तस्बिरहरूले गर्दाखेरि मान्छेहरूले सुरु नगरौन् भन्ने मात्रै हाम्रो ध्येय हो। र एउटै मात्रै तस्बिर राख्दाखेरि पनि मान्छे के हुन्छ भने चाहिँ बानी पर्छ, युज्ड हुन्छ। त्यही भएर यसमा चाहिँ 5वटा चित्र, अब चाहिँ नेपाल सरकारको नियमअनुसार के गर्नुपर्छ भने 5वटा चित्र एकैचोटि आउनुपर्छ। यो फोक्सोको क्यान्सर, अनि ब्रेन हेमरेज, अनि दोस्रो बच्चा यो श्रुतिजन्य पदार्थले गर्दाखेरि बच्चा अपाङ्ग हुने अथवा मरेको बच्चा जन्मिने, त्यसपछि मुखको क्यान्सर, घाँटीको क्यान्सर जस्तो 5वटा चित्रहरू एकै लटमा आउनु पर्दछ। त्यसले गर्दाखेरि मान्छेले कसैले घाँटीको प्रब्लम भएको छ भने ओ सुर्तीले भएको हो कि चुरोटले भएको हो कि, कसैलाई मुखको छ भने कसैको प्रेग्नेन्ट लेडीहरूले पनि ओहो यो त यसले गर्दाखेरि त बच्चा अपाङ्ग पो जन्मिन्छ कि भनेर सचेत हुन्छन् भन्ने हाम्रो
सोचाइ हो। भनेको नेपालमा उत्पादन हुने यी बट्टाहरुमा पनि 5 प्रकारका आउनुपर्छ। अबको नियमले के भनेको छ भने त्यो रोटेसन के हुन्छ, कसरी राख्ने? हैन, एकचोटिमा बन्ने चुरोटहरु 5वटा डब्बा 5वटा प्याकेट एकैचोटि बन्यो भने एउटामा एउटा चित्र आउनुपर्छ, अर्कोमा अर्को, अर्कोमा अर्को, अर्कोमा अर्को, अर्कोमा अर्को, 5वटा फरक हुन पर्यो। एउटै लटमा 5वटा प्याकेट निस्किने भयो। 5वटा प्याकेटमा एउटामा चाहिँ क्यान्सर फोक्सोको क्यान्सर वाला आउने भयो, एउटामा चाहिँ ब्रेन हेमरेजको आउने भयो, एउटामा चाहिँ बच्चाको अपाङ्ग र मृत्यु भएको बच्चाको आउने भयो, एउटामा मुखको आउने भयो, एउटामा घाँटीको क्यान्सरको चित्र आउने भयो। अहिले हाम्रो प्र्याक्टिस चाहिँ के छ? अहिले प्र्याक्टिस त यही मात्रै हो। अहिले चाहिँ फोक्सोको क्यान्सरको मात्र एउटा मात्रै चित्र छ। अर्को चाहिँ सुर्तीजन्य पदार्थ, यो सुर्तीको बट्टाहरुमा चाहिँ हामी बच्चा एउटा मरेको बच्चाको पनि तस्बिर देख्छौँ। त्यो बिणीकोमा हो हैन, खैनीकोमा चाहिँ क्यान्सरकै छ, चुरोटमा फोक्सोको छ। तर अब चाहिँ 5वटा एकैचोटि आउनुपर्छ। अब चाहिँ 5वटा आउनुपर्छ। यो अन्तर्राष्ट्रिय अभ्यास पनि यही हो, सबै देशहरूले यही गरिरहेछन्। जस्तो यहाँले जस्तो कस्तो रियाक्सन चाहिँ कस्तो पाउनु भएको छ, रेस्पोन्स कस्तो पाउनु भएको छ? यहाँहरू यसो अभियानमा लागिरहँदाखेरि यो बट्टामा यत्रो चित्र राख्दाखेरि उनीहरूले खाने मान्छेहरूले चाहिँ कसरी हेरेछन् यिनीहरूले? अनि खाने मान्छेले त सबै हामीले हेर्दा चाहिँ सामान्यतया बट्टा चुरोट किन्न गयो, बट्टाबाट निकालेर बट्टा पसलमै छोडिदियो अनि चुरोटको खिल्ली लिएर हिँडेको हामीले चाहिँ धेरै देख्छौँ। हैन, यो त संसारभरिकै नियम त्यही हो। संसारभरिकै रिसर्च के हो भने चाहिँ यदि बट्टामा डरलाग्दो चित्रहरू आयो भने मान्छेले खिल्ली चुरोट किन्नेपछि दुई चारवटा सिगरेट किन्नेपछि खल्तीमा राखेर हिँड्ने गर्ने हो। र टोब्याको इन्डस्ट्रीले पनि त्यही गर्छ। अहिले हामीले यो रिसर्च गर्दाखेरि हामीले पनि के देखेका छौँ भने खुकुरी 10 को 3वटा भन्ने उसले त्यसरी हरेक पसलहरूमा राखेको हुन्छ, जो गर्नै पाउँदैन। खुद्रा बेच्नै पाइँदैन। अब गभर्नमेन्टले गर्नुपर्ने के हो भने चाहिँ यस्तो चित्र आइसकेपछि खुद्रा बिक्रीलाई पनि रोक्नुपर्छ। खुद्रा बिक्रीलाई रोक्यो भने पक्कै पनि सेवन दर घट्छ। तर खुद्रा पनि हामी त मजाले किनेको खाएको देख्न पाउँछौँ त। त्यो अब नियम बनिसकेको छ, कार्यान्वयनमा आएको छैन। यो कार्यान्वयन गर्ने चाहिँ कसले त सर, यो बताइदिनुहोस् न मलाई। गर्ने त स्वास्थ्य मन्त्रालयले नै हो। आफ्नो जनताको स्वास्थ्यको ख्याल राख्ने भनेको अरू कसैले राख्दैन। गृह मन्त्रालयको प्रहरी प्रशासनले पनि घचघच्याउनु पर्यो। हामी त घचघच्याइ चाहिँ हामीले त भनिरहेको छौँ कि यो एकदम ढिलो भयो, यसलाई मार्केट मोनिटरिङ जानु पर्यो, अवैध प्रडक्टहरूलाई चाहिँ जफत गर्नु पर्यो र सुर्ती उद्योगहरूलाई चाहिँ नगर्नेलाई कारवाही गर्नु पर्यो भनेर त हामी त भनेको भनिछौँ। जस्तो सहायक सिडिओलाई चाहिँ बनाइएको छ संयोजकको रूपमा हैन, सहायक सिडिओले चाहिँ कारबाही गर्न पाउने भनेर। सहायक सिडिओ त्यो फिल्डमै उत्रिन सक्ने अवस्था हो कि होइन? हैन, उत्रिन त किन उत्रिन सक्ने। योभन्दा पहिलेको मार्केट मोनिटरिङमा हेर्दाखेरि अरू जिल्लामा पनि हेर्दाखेरि हामीले कहिले बागलुङको, कहिले बैतडीको, कहिले नेपालगञ्जको, कहिले विराटनगरको हामीले थुप्रै छापामा समाचार नआएका होइनन्। त्यहाँ पनि त्यसरी मान्छेले मोनिटरिङ अथवा त्यो सहायक जिल्ला अधिकारीकै नेतृत्वमा मोनिटरिङ भइरहेको हो। तर सामान्यतया के हुन्छ भने त्यो काम उनीहरूको प्रायोरिटीमा पर्दैन। प्रायोरिटीमा नपर्ने हुनाले स्वास्थ्य मन्त्रालयले नै अगुवाई लिनुपर्छ। स्वास्थ्य मन्त्रालय अगुवाई नलिन्जेलसम्म यो काम को मोनिटरिङ हुन गाह्रो पर्छ। अब हामी के आशा गर्न सक्छौँ त? यो 90% चेतावनीमूलक चित्र चाहिँ कहिलेसम्म छापिएला अथवा यसको लागि यहाँले चाहिँ के पहल गर्नुहुन्छ? हैन, हामी त भोलिदेखि छापियोस् भन्छौँ। भोलिदेखि आजदेखि जति पनि बजारमा अवैध प्रडक्टहरू छन् 90% अहिलेसम्म जति पनि छन् त्यो सबै अवैध भए। सबै अवैध। आजको मितिसम्म जति पनि प्रडक्ट छन् त्यो सबै अवैध हुन्। यो सबै अवैध प्रडक्टहरूलाई जफत गरेर रिप्याकिङ गर्ने हो कि सुर्तीजन्य उद्योगहरूले यो प्याकेटहरूलाई रिप्याकिङ गर्नुपर्छ? यदि सरकारले जफत गरेको चिजलाई दिन मिल्दैन, नष्टै गर्नुपर्छ। नियमले त्यही भनेको छ। जफत गरेको चिजलाई त्यसलाई हामी मिल्दैन, त्यसलाई नष्ट गर्ने हो। तर सुर्तीजन्य उद्योगहरूले बुद्धि पुर्यायो भने यसलाई बजारबाट फिर्ता लिएर रिप्याकिङ गर्दाखेरि उनीहरूको पनि हितमा हुन्छ र सरकारले चाहिँ तुरुन्त एक्सन गरेर अवैध प्रडक्टहरूलाई चाहिँ जफत गरेर नष्ट गर्नुपर्छ। भनेको उनीहरूले चाहिँ त्यो बट्टा मात्रै फेर्दिँदा पनि भयो? बट्टा बट्टा फेर्दाखेरि उनीहरूको हितमा हुन्छ भनौँ न, उनीहरूको हितमा हुन्छ। होइन भने त जति पनि अहिले सरकारले यदि एक्सन लिएर मार्केटमा जाने भने मार्केटमा अहिले जति पनि छन् बजारमा पाइने चुरोट सबै सरकारले लिन सक्छ, जफत गर्न सक्छ। सबै एकै दिनमा सक्छ। सरकारको संयन्त्र पनि छ। जिल्ला जनस्वास्थ्य कार्यालयको अगुवाईमा हरेक जिल्लामा ल अवैध 90% चित्र नभएका सुर्तीजन्य पदार्थहरू सबै जफत गर भने एकै दिन सक्छ। सरकारले चाह्यो भने त के सक्दैन, सकिहाल्छ। हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ। जहाँ जाँदै सुर्तीजन्य पदार्थको विरुद्धमा यहाँहरू जुन अभियानमा लाग्नु भएको छ, सुर्तीजन्य पदार्थ खाँदाखेरि असर हुन्छ भन्ने
धेरैलाई थाहा छ, धेरै के सबैलाई थाहा छ भन्दा पनि हुन्छ। त्यति हुँदाहुँदै पनि श्रुतिजन्य पदार्थको सेवन गरिरहेकाहरूलाई के भन्न चाहनुहुन्छ? अब श्रुतिजन्य पदार्थ सेवन गरिरहेका मान्छेहरूलाई श्रुतिजन्य पदार्थ सेवन गर्ने राइट उहाँहरूको हो। त्यसमा हामीले श्रुतिजन्य पदार्थ खानुहोस् भनेर हामीले मान्ने हो भन्ने पनि हुँदैन। तर हामी के भन्छौँ भने श्रुतिजन्य पदार्थमा जति 1 महिनामा हामी खर्च गर्छौँ, आफ्नो जीवनभरिमा जति खर्च गर्छ, त्यसले गर्दाखेरि डिरेक्टली इन्डिरेक्टली आफू लगायत आफ्नो बच्चामा पनि त्यसको असर परेको हुन्छ र बच्चाको स्वास्थ्यमा, बच्चाको दिमागमा पनि त्यसले गम्भीर असर पुर्याउँछ। बच्चा जन्मिँदैखेरि यदि प्रेग्नेन्ट लेडी हुँदाखेरि त्यहाँ घरमा बसेको मान्छेहरूले चुरोट खाइदियो भने चाहिँ त्यो बच्चामा पनि त्यसको असर पर्छ। अनि त्यसपछि त्यो भइसकेपछि बच्चाको स्वास्थ्यमा, आमाको स्वास्थ्यमा, घर परिवारको स्वास्थ्यमा ठुलो असर गर्दछ र श्रुतिजन्य पदार्थ लामो समयसम्म खाएपछि अन्ततः क्यान्सर नै हुन्छ। र क्यान्सरको ट्रिटमेन्ट कति गाह्रो छ, कति महँगो छ र जो ट्रिटमेन्ट गर्नै सकिँदैन र त्यो रोगलाई निम्त्याउनु भन्दा समयमै बुद्धि पुर्यायो भने क्यान्सर रोगबाट बच्न सकिन्छ, हृदयघातबाट बच्न सकिन्छ, मस्तिष्कघातबाट बच्न सकिन्छ र के हदसम्म फिनान्सियली पनि मान्छे स्ट्रङ हुन्छ। त्यही भएर सकभर श्रुतिजन्य पदार्थको उपभोग नगर्नुहोस् नै भन्छौँ हामी। गर्नुहुन्छ भने अरूलाई असर पुग्ने गरेर श्रुतिजन्य पदार्थको उपभोग नगर्नुहोस् भन्न चाहन्छु। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई। दर्शकवृन्द, आजको एभिन्यूज एट हेल्थमा हामीले श्रुतिजन्य पदार्थ र यसले स्वास्थ्यमा पार्ने असरका बारेमा कुराकानी गर्यौं। रोगको बारेमा जानकारी र त्यसको समाधानको उपाय खोज्ने एकमात्र कार्यक्रम एभिन्यूज एट हेल्थ आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज टेलिभिजन। नमस्कार।